के बाबा प्राचीन सृजनशील आदिवासी समाज बर्दियासी समुदायक संचालन कर गए रेडियो गुरुबाबा एफएम का बिहानिक सेवा में अपना स्वागत बा मई बिंदु समावेशी रेडियो को साझा आवाज नारा लिएर हाम्रो एफएम 2065 सालदेखि सञ्चालनमा आएको हो। यसको मुख्य भाषा खास थारू रहेको छ। थारू भाषा मुख्य रहे तापनि यसको प्रसारणको हिसाबले 50% चाहिँ नेपाली भाषामा हुन्छ, 50% थारू भाषामा हुन्छ। अनि हाम्रो रेडियोको प्रसारणको अवधि 10.5 घण्टा रहेको छ। अनि धेरै धेरै स्वागत गर्न चाहन्छौ कार्यक्रम बाल प्रतिभामा। प्राविधिक कक्षमा बसेर मलाई सहायता गर्दै हुनुहुन्छ साथी गौरीशंकर थारू भने म अञ्जु पुन पनि उपस्थित भइसकेकी छु। बर्खर प्रथम लागू हुँदा तो उहे आधार से हमरा सालमा तालिम करे सालमा तालिम कराके तो अब हमने जौन गाउँमा हुइट पुजैया करथे हमरे नहीं पुजैया करथे भोज काजमा सब हमरे जौन बावा तो समाचार जट्टा घटना हुई उ घटना के विषय में हमरे लिख के हमरे पठा देती वहाँ वहाँ पठाई थी तो उस समाचार करते हैं फिर समाचार बोलते हैं तो हमरे फिर हमरे अपन गुरु बाबा एफ एम से हमरे सुन थी मन के सारा चीज ज्ञान दे हुई या हमन के गुरु बाबा एफ एम हुए तो हमन के गुरु बाबा एफ एम थारू प्रथम में बरघर प्रथम के डरता से हमरन खूब जागरण के करे लिया था इस हमरन खूब मजा आई थी। हाम्रो समाचार धेरै गाउँबाट आउँछ। गाउँमा 284 बर्खरहरू सम्पर्कमा हुनुहुन्छ। उहाँहरूले आफूले गरेको कामहरू समाचार टिपाउनुहुन्छ र स्थानीय तहको समाचार कभर गर्नको लागि हाम्रो 6 रिपोर्टरहरू हुनुहुन्छ। हामीले उत्पादन गरेको थारू भाषाको समाचार 5 एफएमबाट प्रसारण हुन्छ र अर्को हाम्रो गाउँ कार्यक्रम 8 प्रसारण हुन्छ। गुरु बाबा एफएम पर सुन लिया थी, सुनती गाना सुनती सबको कार्यक्रम सुनती बड़ी भाग यमुना थारू में करते हैं का तो अपन जाट अठरा पिसरल जाट रहे तो अब आगे हुई लेक नाटा से अब नहीं देख तो अब थारू गाना कटना गाए थे डगरे डगरे गवे थे बढ़िया लागत कि नहीं वस्ते के बढ़िया लागत का अपन अपन भाषा कहना अपन ऊँचा कहना चीज का नहीं बढ़िया लगी सब मजा लागत खेती किसानी बात बढ़िया लागत सुना वो मन गीत फिन मांगत मजा लागत सजना मजा मन मजा लागत वो समाचार सुनती वार्डमै गएर प्रत्येक वार्डमा सार्वजनिक सुनाइ गर्छौँ। अर्को गाउँमा गएर हामी गाउँकै मान्छेसँग मिलेर कार्यक्रमहरू गर्दाखेरि वार्ड स्तरमा जुन जुन सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू छन् उहाँहरूलाई पनि आमन्त्रण गर्छौँ। त्यो कार्यक्रममा गाउँका सबै गतिविधिहरू रेकर्ड गर्ने अडियो भिडियो रेकर्ड गरेर प्रसारण गर्छौँ। अर्को चाहिँ स्टुडियोमा हाम्रो गाउँ भनेर कार्यक्रम छ। त्यो कार्यक्रममा सरकारी अथवा गैर सरकारी संस्थाका विशेष गरेर सरकारी संस्थाका सेवा प्रदायक संस्थाहरूलाई जवाबदेहीको रूपमा राखेर विभिन्न सरोकारवाला व्यक्तिहरूलाई छलफलमा सहभागी गराउँछौँ। यो प्रत्यक्ष प्रसारण छ। यो बाँके र बर्दियाको 8 एफएमबाट प्रसारण भइरहेछ अहिले। सूचनाका विषयवस्तुलाई समेट्ने सन्दर्भमा गुरु बाबाले पनि यो क्षेत्रका निम्ति महत्त्वपूर्ण काम गरेको छ, अनुभूति गरेका छौँ हामीले। खास गरी थारू जातिभित्र रहेका प्रथाजन्य विभिन्न चाहिने चिजहरूलाई प्रवर्धन गर्ने विकास गर्ने कुराहरूको सन्दर्भमा महत्त्वपूर्ण अग्रसरता लिइरहेको हामीले अनुभूति गरेका छौँ। अर्को भाषा संस्कृतिका सन्दर्भमा पनि त्यसलाई जागरण गर्ने जोड्ने र उहाँहरूको परम्परागत संस्कारहरूलाई व्यवस्थित गर्ने कुराहरूको सन्दर्भमा पनि अधिक कोसिसका साथ अगाडि बढ्न खोजिरहेको हामी महसुस गरिरहेका छौँ। वास्तवमा न थारू समुदायमा न एकठो बौद्धिक काम संस्था गर्दै आइल बा थारू समुदाय हन एकठो नयाँ डगर देखैन थारू समुदाय हन सुसङ्गठित गर्न
थारू भाषा साहित्य मन फे कला में फे महत्वपूर्ण योगदान देना कार्यकर्ती अलग देख पड़त ओ थारू समुदाय म रलक ऐतिहासिक बौद्धिक संपत्ति के संरक्षण करना कार्यकर्ती आए जो कार्य अन्य संस्था विरल करता उ हिसाब से कहीं संस्था निके महत्वपूर्ण भाग यो गुरुबाबा एफएम एफएम मात्रै होइन यो एउटा थारू अधिकार प्राप्ति आन्दोलनको एउटा अभियान पनि हो जस्तै थारू भाषालाई संरक्षण गर्नको लागि त्यसको विकास गर्नको लागि हामीले रेडियोको मुख्य भाषा नै थारू बनाएका छौँ त्यसै गरी थारू भाषामा नेपालको संविधानलाई हामीले चाहिँ अनुवाद गरेर प्रकाशन गऱ्यौँ त्यसबाट थारू भाषामै रेडियो कार्यक्रम बनायौँ अब मुलुकी दिवानी संहिता हामीले फेरि थारू भाषामा प्रकाशन गर्नको लागि पाण्डुलिपि बनाइसकेका छौँ र त्यसको पनि हामीले रेडियो कार्यक्रमहरू बनाएर प्रसारण गर्नेछौँ त्यसै गरी संस्कृति संरक्षण र विकासको लागि हामीले थारू संस्कृतिको अभिलेखीकरण गर्ने काम गरिरहेका छौँ थारू साहित्य गीत कथाहरू सङ्कलन गरेर त्यसलाई प्रचार प्रसार गरिरहेका छौँ त्यसको चाहिँ पुस्तकहरू प्रकाशन गरेका छौँ किताबहरू प्रकाशन गरेका छौँ र थारूका हस्तलिखित पोथीहरू जसलाई चाहिँ पुरानो पुस्ताले मात्रै पढ्न सक्छ त्यस्तो पोथीहरूलाई पनि सङ्कलन गरेर हामीले चाहिँ त्यसलाई अभिलेखीकरण गर्ने दस्तावेजीकरण गर्ने काम गरिरहेका छौँ राज्यका विभिन्न निकायमा सहभागिता बढाउने र राज्यको स्रोतमा पहुँच पुर्याउनको लागि पनि हामीले कामहरू गरिरहेका छौँ जस्तै हामीले प्रत्येक निर्वाचनमा जनतासँग उम्मेदवार भनेर उम्मेदवार र मतदाताहरूको बिचमा अन्तर्क्रिया गराउने कामहरू गरिरहेका छौँ र थारू प्रथाजनित सङ्गठनलाई कानुनी मान्यता दिनुपर्छ भनेर हामीले अभियान चलाउँदै आएका छौँ यसरी हामीले संस्कृतिको संरक्षण गर्ने प्रवर्धन गर्ने कामहरू गरिरहेका छौँ त्यसको लागि चाहिँ हामीले सेल द कल्चर सेभ द कल्चरको एउटा चाहिँ अभियान पनि चलाइरहेका छौँ एफएमको दिगोपनाको लागि हामीले स्थानीय सरकार राज्यबाटै यसको चाहिँ लगानी हुनुपर्छ राज्यले नै त्यसमा चाहिँ लगानी गर्नुपर्छ भन्ने अवधारणा सुरु गर्दाखेरि हाम्रो 5% मात्रै राज्यको अनुदानको योगदान थियो र अहिले त्यो योगदान राज्यको तर्फबाट आउने योगदान चाहिँ 12% पुगेको छ यसलाई हामीले करिब 50% पुर्याउने हाम्रो लक्ष्य रहेको छ त्यसको लागि हामीले विभिन्न पालिकाहरू सहकारी संस्थाहरू सामुदायिक वनहरू र विद्यालयहरूसँग सहकार्य गरेर काम गरिरहेका छौँ भने हाम्रो अहिले 28% मात्रै योगदान रहेको विज्ञापनमा त्यसलाई पनि हामीले कम्तीमा पनि 40% पुर्याउने हाम्रो लक्ष्य रहेको छ सूचना